विगत 25-30 वर्षदेखि दार्चुला बैतडी जिल्लाका दुधालु भैँसीहरूमा देखिएको खरी रोग सम्बन्धी नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको पशु स्वास्थ्य अनुसन्धान महाशाखाले पशु सेवा विभागको अनुरोधमा विक्रम सम्बत 2063 सालदेखि अनवरत रूपमा स्वदेशी तथा विदेशी विज्ञहरूसँग समन्वय गरी खरी रोग लाग्नको कारणहरू र सो रोगको उचित व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुराहरू विभिन्न क्षेत्रहरूमा आयोजित कार्यशाला गोष्ठीहरू र फ्याक्सिट मार्फत सार्वजनिक गरेको छ। खरी रोगको अनुसन्धानको क्रममा त्यस क्षेत्रको माटो, पानी, घाँसपात, जनावरको रगत, रौँ, खुरबाट निस्कने धुलोका नमुनाहरूको परीक्षण गर्ने कार्य सम्पन्न हुनुको साथसाथै त्यस क्षेत्रका भैँसी गोठ रौँ खुरबाट निस्कने धुलोका नमुनाहरूको परीक्षण गर्ने कार्य सम्पन्न हुनुको साथसाथै त्यस क्षेत्रका भैँसी गोठहरूभित्र बाहिर र अन्य ठाउँहरूमा रेडियोधर्मी विकिरणहरूको मापन कार्य पनि सम्पन्न भएको छ। यो रोगको अनुसन्धानबाट के पुष्टि हुन आएको छ भने खरी रोग लगाउन हामीले माटे र यो गोलो जुगाले पनि धेरै महत्त्वपूर्ण रोल चाहिँ खेलेका छन्। किसानले हरेक वर्ष कम्तीमा पनि दुई पटक चैत वैशाखमा र आश्विन कार्तिकमा नाम्ले र जुका विरुद्ध नियमित रूपले औषधि खुवाउनु पर्दछ। त्यस्तै अर्को महत्त्वपूर्ण पाटो हिउँद सुरु भएपछि एक महिनादेखि डेढ महिनासम्म दैनिक 30-40 ग्रामका दरले पेन्टासल्फेट नामको खनिजको मिश्रण चाहिँ प्रत्येक भैँसीलाई किसानले खुवाउनु पर्दछ र यो पेन्टासल्फेट भन्ने धुलो प्रायसो भन्न कतिपय भैँसीले नखाने हुँदा जसरी खान्छ सखरमा राखेर खान्छ अथवा पिठोमा राखेर खान्छ अथवा पानीमा घोलेर अथवा केरामा राखेर कसरी हुन्छ जो खुवाउनु पर्छ। र नियमित रूपले पेन्टासल्फेट खाएका भैँसीहरूमा निकै चाँडो चाहिँ सुधार भएको देखिएको छ। दुध उत्पादनमा पनि केही वृद्धि भएको छ र त्यसको साथसाथै चाँडो भैँसी बाली पनि जान मद्दत पुर्याएको छ। त्यस्तै अर्को गर्नुपर्ने काम क्षेत्रको तुलनामा बैतडी दार्चुला जिल्लाका गोठहरूमा कहीँ पनि दोहोरो हावा खेल्ने व्यवस्था छैन र दोहोरो हावा खेल्ने खालको गोठको चाहिँ अविलम्ब व्यवस्था गर्नुपर्छ र यसको लागि चाहिँ गोठ सुधार कार्यक्रमहरू गर्नुपर्छ। त्यसको अलावा चौथो पोइन्टमा बैतडीका उच्च पहाडी भेग र दार्चुलाका पनि उच्च पहाडी भेगहरूमा बाँझ चाहिँ अत्यधिक मात्रामा किसानहरूले भैँसीहरूलाई खुवाउने गरेको छ। यो बाँझ केसँग तुलना गर्न चाहन्छु भने चुरोट जस्तै, तमाखु चुरोट जस्तै, यो नराम्रो भन्ने थाहा छ, चुरोट नराम्रो भन्ने थाहा छ, हुँदाहुँदै पनि मान्छेले खान्छ। त्यस्तै त्यहाँ पनि कतिपय किसानहरूले बाँझ चाहिँ भैँसीले खान्छ केही हुँदैन भनेर खुवाउने चलन छ। त्यो चाहिँ भैँसीलाई असाध्यै नराम्रो हो। हिउँ लाग्ने बित्तिकै त्यस्तो खालका बिगासे घाँसहरू खुवाउने, त्यस्तै डाले घाँसहरू जस्तो टाँकी, बडहर, काप्रो जस्ता विभिन्न डाले घाँसहरू पनि त्यहाँ चाहिँ व्यापक रूपले लगाउनु पर्ने देखिन्छ। किसानहरूले पालना गर्नुपर्ने कुराहरूमा सर्वप्रथम किसानले हरेक वर्ष कम्तीमा पनि दुई पटक चैत वैशाखमा र आश्विन कार्तिकमा नाम्ले र जुका विरुद्ध नियमित रूपले औषधि खुवाउनु पर्दछ। यो रोगको अनुसन्धानबाट के पुष्टि हुन आएको छ भने खरी रोग लगाउन हामीले माटे र यो गोलो जुगाले पनि धेरै महत्त्वपूर्ण रोल चाहिँ खेलेका छन्। बाँझ चाहिँ हामीले बाख्रालाई दिन सकिन्छ। नीतिगत तहका पदाधिकारीहरू, अनुसन्धानमा संलग्न विशेषज्ञहरू, जिल्ला पशु सेवा कार्यालयका प्रमुखहरू, पत्रकार र किसान प्रतिनिधिहरूलाई सामेल गराई पहिले काठमाडौँमा राष्ट्रिय स्तरको, त्यसपछि धनगढीमा क्षेत्रीय स्तरको र बैतडी तथा दार्चुला जिल्लाहरूमा जिल्ला स्तरको कार्यशाला गोष्ठीहरू हालै सम्पन्न भइसकेका छन्। र सामुदायिक पशुको साझाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
र गोष्ठीको विधिवत सुरुवात गर्न अनुमति पनि मागेको छु। आजको यस गोष्ठीको अध्यक्षता गरिदिनुहुन क्षेत्रीय पशुसेवा निर्देशालय दिपायलका क्षेत्रीय निर्देशक श्रीमान डाक्टर महेशराज विश्वजीलाई विनम्र अनुरोध गर्दछु। ब्याज वितरण कार्यक्रम रहेको छ, जसलाई ब्याज तयार सेन्टर अध्यक्षता गरिदिनु भएका श्रीमान श्री प्रमुख अतिथिहरू लगायत सम्पूर्ण हामीले सहभागी सरहरूलाई प्रदान गरिसकेका छौँ। कार्यतालिकामा सामान्य श्री नन्दलाल भट्टज्यू, विभिन्न जिल्लाबाट सुदूरपश्चिमको विभिन्न जिल्लाबाट पाल्नुभएका हाम्रा पशु तथा पशु खरी रोग व्यवस्थापन सम्बन्धी एक दिने क्षेत्रीय कार्यशाला गोष्ठी, पशु स्वास्थ्य अनुसन्धान महाशाखा, नेपाल कृषि अनुसन्धान परिषद, सह आयोजक सामुदायिक पशु विकास परियोजना। मैले विगत 5-6 वर्षदेखि पशु सेवा विभागको अनुरोधमा भनौँ न आँखमा खरी सम्बन्धी रिसर्च गरिदिनु पऱ्यो भनेर अनुरोध आएपछि 5-6 वर्षमा म लगायतका टिमहरू हामी त्यसमा सहभागी भयौँ। र पहिलो वर्ष चाहिँ त्यतिखेर सङ्कटकाल पनि थियो, खासै हामीले खालि आउने खासै पहिलो वर्ष चाहिँ आएर त्यो फिल्डको वस्तुगत स्थिति थाहा पाउने भन्दा बढी कामहरू खासै गर्छ पहिलो वर्षमा। दोस्रो, तेस्रो, चौथो वर्ष सिजन गएर भूमि अति गायक छ, अति ग्रसित छ। र म अब गत वर्ष चाहिँ हामीले खरी गोष्ठी राखेको थियौँ र जसमा चाहिँ डाक्टर साहब पनि पुग्नु भएको थियो, आर्टिस्ट साहब हुनुहुन्थ्यो, हामीले गोकुली एरियामा चाहिँ उपचारको चाहिँ अहिलेसम्म के भयो भन्दै अघि दासले कुरा गर्दै हुनुहुन्थ्यो। सुरुमा अब म जानुभन्दा पहिले पनि यसो सुरुमा चाहिँ होइन यो त जुगा हो, जुगाको उसले गर्दा हो भनेर चाहिँ जुगाको औषधि पाउने गरियो। त्यसपछि व्यापक यो आइभरमेक्टिनको व्यापक चाहिँ अब प्रचलन भयो। त्यसपछि होइन यो त फस्फोरस उसले गर्दा हो, रिपोर्ट फस्फोरसको लगाउन थाल्यो। त्यस र यो उपचार गरेको असर चाहिँ नियमित रूपमा चाहिँ अघि जान्छ भने जुगाको औषधि खुवाएर लिएर पोसुको घाँस भएको ठाउँ गोठ पनि सुधारिएको छ भने त्यसको ठाउँमा चाहिँ यो गोइकडी जिल्लामा चाहिँ रोग कम देखिएको छ। र त्यसपछि गएर यो जुगाको औषधिको साथसाथ चाहिँ यो पेन्टासल्फेट र मिनरल मिक्सचरहरूको जुन खुवाने पशुहरूमा पनि यो रोग चाहिँ कम देखिएको छ। तिसवटा चाहिँ सुधार देखिन्छ, 8 वटामा चाहिँ देखिएको छैन यो पछिल्लो पटक जुन गरेको अनुसार। सर्वप्रथम म जान चाहन्छु र जुन हाम्रो बैतडीको सर्वे गर्नुभयो, जुन सफल भएका गाविस 8-9 गाविस देखाउनुभयो, तर त्यो गाविसमा चाहिँ कति थियो हाम्रा, कति सफल भए भन्ने कुरो पहिलो इन्डिकेटर भएको भएदेखि पेन्डासहरू चाहिँ यदि काम गरिरहेको थियो त्यति भन्ने कुरो देखिन्थ्यो। मलाई चाहिँ अलिक मन त्यति धेरै खरीको बारेमा बुझ्दैन, धेरै लामो अवधिदेखि यो अनुसन्धान भएर आएर अहिले सकिँदाखेरि वास्तवमा केही छैन जस्तो लाग्ने क्या हामीले हेर्दा नि। अब मेन समस्यादेखि कस्तो भने एउटा पशु बन्दा पालन, अब हरियो घाँसको व्यवस्था भएदेखि गोठको व्यवस्था भए आन्तरिक परिजीवको औषधि भिडियो थाहा सायद समस्या त्यति देखिँदैन कि भन्ने किसिमको यहाँ धेरै देखियो। त्यसले गर्दाखेरि मेरो सुझाव चाहिँ साथीहरूले दार्चुला डोटी दार्चुला अन्य जिल्लामा होला, त्यो हाम्रो अब म तालिमको मान्छे भएर जस्तो डिसा हुनुहुन्छ, आडिसा हुनुहुन्छ यहाँ, यो हाम्रो सेवा केन्द्र स्तर तालिमलाई चाहिँ त्यसैमा बढी फोकसै गरेर के हुन्थ्यो होला कन्ट्रोलमा, म त्यो भन्छु कि गएर हामीले पेन्टासल्फेट चाहिँ इफेक्टिभ छ भन्ने कुरा त हुन त बैतडीको पनि उहाँले गाविस भन्नुभयो, दार्चुलाको त उहाँले यिनीहरूले खरी रोगको उपचार रोकथाम भनेर एउटा कार्यक्रम बिल्डअप गर्नु कार्यक्रम पनि अहिले तपाईँहरू बनाउँदै हुनुहुन्छ। त्यसमा अब तपाईँहरू कति इफेक्टिभ टोटल बफलोको पपुलेसन कति र अहिले एफेक्टेड पपुलेसन कति र कति, सुरुमा हामी गभर्मेन्टकै तर्फबाट किन त्यति महँगो यो म्याक्स सर्फ यो कपर सर्फ गोबाल सर्फ त्यस्तो महँगो जस्तो मलाई लाग्दैन, यो राखौँ मिक्सअप गरौँ र प्याकेज प्याकेजमा त्यो हो भने हामी दिउँ
पहिला त हामीले दिनु पऱ्यो नि, किसानले आफै किन्नुभन्दा किन्दैन क्या, त हामीले पहिला बानी बुझाउनु पऱ्यो। हुन त यहाँ डिओमिङ पनि अलिकति कम गर्ने चाहिँ मतलब औषधि नखुवाउने पनि समस्या छ। अब एक्सटेन्सनमा अलिकति हामी इफेक्टिभ भएर इफिसियन्ट भएर फिल्डमा जानु पऱ्यो, त्यो त्यति ठुलो जस्तो लाग्दैन। यसलाई धेरै समस्या नबनाऊ, यो हाम्रो प्रुभेन कुरा आएछ, यसलाई एडप्ट गर्नुपर्छ। यदि जिल्लामा त्यो कार्यक्रम राख्न सकिएन भने इभन हामी पशुस्वास्थ्यमा पनि त्यो प्याकेज राखेर हामी पनि हुन्छ मतलब रोग नियन्त्रण भनेर कार्यक्रम हुन्छ त्यहाँ राखेर बरु तपाईँलाई के जरुरी पर्छ म्याक्स सपोर्ट कति पर्छ कति पर्छ बरु हामी खरिद गरेर पनि दिन सक्छौँ बनाएर पनि दिन सक्छौँ, त्यो ठुलो समस्या भएन। मेन कुरा हामी लाग्नु पऱ्यो क्या, यो अब कमिटेड भएर लाग्नु पऱ्यो। पेन्टासल्फेट अहिले हामीले जुन चाहिँ एक्चुली सेलिनियमको एन्टिडोटको रूपमा चाहिँ हामी यसलाई लिइरहेछौँ है, त्यसको बावजुद नै हाम्रो सेवा केन्द्र जिल्लाले यो कार्य प्रस्तुत गर्न मलाई धेरै टा म पनि किसान हो सिम्पल कुराहरू एउटा डिवर्मिङ गर्ने चक्की पेन्टासल्फेटहरूको एउटा कति ग्रामको हुन्छ एक केजीको कोको र खुवाउन गाह्रो भएपछि त्यसमा अलिकति सक्खर। खरी रोग व्यवस्थापन सम्बन्धी एक दिने महत्त्वपूर्ण कार्यशाला गोष्ठीका अध्यक्षज्यू प्रधान क्षेत्रीय निर्देशकज्यू कार्यक्रम निर्देशकज्यू पशु स्वास्थ्य निर्देशनालय नासिका डाइरेक्टरज्यू समाजसेवी तथा किसान प्रतिनिधित्व गरेर पाल्नुभएका नन्दलाल भट्टज्यू हाम्रो वरिष्ठ वैज्ञानिकज्यूहरू पालिमती क्षेत्रज्यू जिल्लाबाट पाल्नु भएका हाम्रा प्रमुखज्यूहरू क्षेत्रीय प्रयोगशालाका र अन्य कार्यालयका प्रमुखज्यूहरू सिएलजिपीका प्रतिनिधिज्यूहरू सहभागी कर्मचारी मित्र हुनुभएका सम्पूर्ण वैज्ञानिकज्यूहरूलाई र विशेष रूपमा यसैमा लाग्नुभएका हाम्रा वैज्ञानिकज्यू डाक्टर गुरुदास खनालजीलाई र उहाँको टिमलाई उहाँले जे जे यसमा लाग्नुभएको छ उहाँलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँले आफ्नो तर्फबाट एउटा असहज परिस्थिति थियो, सङ्क्रमण काल थियो, वास्तवमा त्यो क्षेत्रमा जानु पनि एकदमै गाह्रो थियो, उहाँहरूको आर्थिक कठिनाई पनि उहाँहरूले भन्नुभयो, त्यसका बावजुद पनि एउटा वैज्ञानिकमा हुनुपर्ने जुन गुणहरू हो त्यसको आधारलाई ती गुणहरूले उहाँ ओतप्रोत भएको हुनाले मात्रै त्यो क्षेत्रमा गएर जे जे कुराहरू यहाँ पत्र गर्नुभएको छ। आजको गोष्ठीमा हामीले कार्यपत्रहरू प्रस्तुत गऱ्यौँ र कार्यपत्र प्रस्तुत गरिकन आज मलाई कस्तो लागिरहेको छ भनेपछि यो सुदूरपश्चिमको भविष्यमा सुदूरपश्चिमको ऐतिहासिक घटनाक्रममा खास गरेर परमेश्वरको उसमा 2068 साल माघको 15 गते एउटा ऐतिहासिक दिन गोष्ठीका अध्यक्ष महोदय र पद्मपतिजी र पशु स्वास्थ्यमा अनुसन्धान भएका सम्पूर्ण टिम र सामुदायिक पशु व्यवसाय सञ्चालनका सम्पूर्ण टिमहरू पत्रकार महोदय कृष्ण उत्सवका प्राचार्यजी र अन्य विभिन्न गाविसहरूबाट पालन गरेका सम्पूर्ण कृषक विगत अढाई तिन वर्ष यता हामीले चाहिँ गरौँ त्यसको चाहिँ यो कारणले गर्दा चाहिँ खरिलो हुने रहेछ, खरिलोलाई चाहिँ कुनै एउटा कारण छैन तपाईँको कम्ती पनि छवटा कारण है, ती छवटा कारणहरूले खरिलो लाग्न चाहिँ मद्दत गर्छलाई पढाउन मात्रै ध्यान दियौँ तर भैँसीलाई माया गर्नुपर्छ भने हामी बिर्सेछौँ,
खाना डान्सर स्विम डान्सर हाम्रो सिएलडिपीको डान्सर र सिएलडिपी र नाटकको टोली र यस क्याम्पसका प्राचार्य सहभागी भैँसी दिन्छ कि दिँदैन, जुम्लो भयो कि बिमार लाग्यो कि के भयो भनेर प्रत्यक्ष रूपले संलग्न हुने व्यक्ति भएकोले यस विषयमा म धेरै नजिकबाट 6 वर्ष अगाडिदेखि हाम्रो खनाल सरको टोली आउनु भएको थियो, सर पछि आउनु भएको थियो, एउटा टोली आएको थियो हाम्रो नखानेको कुनै पिठो पनि नखाने टिगर यसमा उपाय भनेर दाउ हाल्यो दुई प्याक मात्रै गाजरीमा लगिएको थियो त्यो उपकेन्द्रमा, दुई प्याक मात्रै 2 केजी जम्मा, 2 केजी मध्ये मलाई नै दिएको थियो सञ्जीवले। मैले 2068 साल 3 महिना 10 गते मसित 4 वटा भैँसी छ। यदि रोगलाई ठुलो पहाडको सङ्ख्या दिने हो भने साथै मर्मस्पर्शी मन्तव्य र सुझावका लागि हामी श्रीकृष्ण उच्च माध्यमिकका प्राचार्य श्रीमान धर्मराज विष्टज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। वास्तवमा जनतरिकाको आज सम्पूर्ण हाम्रो दिदीबहिनीमा हामीले जनतरिकाको आफ्नो प्रस्तुति गर्नुभएको त्यसको बारे चाहिँ कसरी व्यवस्थापन गर्न सकिरहेछ भन्ने पनि प्रत्यक्ष जुन चाहिँ जानकारी मैले पाएँ, त्यसबाट चाहिँ म अत्यन्त खुसी र चाहिँ उत्साहित भएको छु। र वास्तवमा चाहिँ म यो कार्यक्रममा आउनको पनि एउटा प्रमुख कारण के थियो भन्दा उहाँ काठमाडौँमा पनि पटक पटक विभिन्न कार्यसभा गोष्ठीहरूमा, मन्त्रालयका मिटिङहरूमा, विभागका मन्त्रीहरूमा, विभागका मिटिङहरूमा यो कुरा चाहिँ भन्ने गरेको थियो कि ल खतम भयो सुदूरपश्चिमाञ्चलबाट भैँसी अब पलायन हुन लाग्यो, यसले चाहिँ हामीलाई जुन सेवा प्रदान गरिआएको छ त्यसमा निश्चित रूपमा बढोत्तरी हुन्छ भन्ने म यहाँ हजुरहरूलाई पनि ग्यारेन्टी गर्न चाहन्छु। धेरै प्रभावकारी कुराहरू चाहिँ गर्नुभएको छ हाम्रो चाहिँ किसान प्रतिनिधिहरूले, विशेष गरी अझै हाम्रो प्राचार्यज्यूले यहाँ आएर जुन तरिकाको हाम्रो हौसला बढाइदिनु भएको छ, हामीलाई जुन चाहिँ सम्मान प्रदान गर्नुभएको छ त्यसप्रति वास्तवमा म पनि आभार प्रकट गर्न चाहन्छु। र साथै हाम्रो त्यो किसान प्रतिनिधिज्यूहरू रामसिंह भाटज्यू धामीज्यूले उठाउनु भएको प्रश्नहरू चाहिँ र जुन समसामयिक जानकारी दिनुभयो त्यसले गर्दाखेरि वास्तवमा त्यसतर्फ हामी कृषि अनुसन्धानका क्षेत्रमा काम गर्ने, विकासको क्षेत्रमा काम गर्ने साथीहरूलाई चाहिँ जानकारीहरू प्राप्त भएको छ। हामी त्यो क्षेत्रलाई पुनः अनुसन्धानका विषयवस्तु गराउँदैछौँ, प्रचार प्रसारका हाम्रो चाहिँ विषयवस्तु हुनेछ भन्ने म यहाँलाई चाहिँ आश्वासन दिन चाहन्छु। र आफूभन्दा साथीहरू र यो स्कुलका प्राचार्यज्यू सर्वाधिक सम्पूर्ण विश्वविद्यालयलाई तथा दिदीबहिनी पत्रकार पश्चिम विभागलाई चाहिँ उहाँहरूले प्रविधि हस्तान्तरण गरेर दिइसक्यो, यो हजुर म गोष्ठीमा भएको हुनाले यो गोष्ठीको तर्फबाट एउटा जानकारी
खोनी त्यो बाख्रालाई खोनी अरू अरू पशुलाई खोनी तर भैँसीलाई चाहिँ त्यो बाँझ कम गर्नु पऱ्यो त्यो हजुरहरूको बाटो भयो कि नै र त्यसै गरी चाहिँ अब के भने आहार खुवाउने घाँस काट ल्याउने दुनियाँ गर्ने यो गाज्यो चाहिँ गाज्यो जस्तो त्यो गाज्योलाई अलिक निको गाज्यो कसै बनाउने त्यो पनि अलिक सफल गर्नु गाज्योमा सुधार गर्ने यो रोग सम्बन्धी स्वदेशी वैज्ञानिकहरूले मात्र होइन विदेशी वैज्ञानिक डाक्टर टोनी नाइट जीले पनि यसमा अमूल्य सहयोग प्रदान गर्नुभएको रहेछ यहाँहरूको साथै म उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु र